नमस्ते साथीहरु, पहाडका बिराला उच्च जमिनहरुमा एकदमै सम्भावना बोकेको स्ट्रबेरी खेतीको बारेमा आज हामी आएका छौँ। ककनी स्ट्रबेरी फार्म, यो ककनी वडा नम्बर 2 मा देख्न सक्नुहुन्छ। यहाँ स्ट्रबेरी रोप्नको लागि तयारी भइसकेको छ र जमिन चाहिँ यति धेरै बिरालो छ। यसमा पनि एकदमै राम्रो उत्पादन हुने हुनाले यहाँका किसानहरू चाहिँ स्ट्रबेरीमा एकदमै धेरै लागिरहनु भएको छ। यो सबै हाम्रो स्ट्रबेरीको बिरना हो र त्यो चाहिँ बेच्नेदेखि लिएर आफ्नै फार्मको लागि चाहिँ उत्पादन गर्ने हो। स्ट्रबेरी सम्बन्धी अन्य जानकारी चाहिएमा कमेन्ट अथवा म्यासेज गर्न सक्नुहुन्छ। पाललाई चाहिँ हाम्रो बेर्न जाँदैछ एन्ड लक्कीली आज चाहिँ हाम्रो नेपाल बन्दले गर्दाखेरि स्कुल पनि बिदा छ। सो एकदमै राम्रो समय जुरेको छ हाम्रो लागि। हाम्रो भडुवा भाइ सबैजनालाई टमाटर टिप्दै यसलाई देऊ। यो म टिपेर आउँछु, तपाईँ यतै बस्नु। कम चियाको अम्लाइ भाइ, सर म नि गइदिन्छु नि। नो यु कम हियर। ल पलबाट सुरु गरौँ, यताबाट त्यहाँबाट गर्दा नि हुन्छ। हामी चाहिँ अब म्याथ सिकिरहेको छौँ यहाँबाट। फिल्डमा म्याथ सिक्ने, फिल्डमा कृषि सिक्ने, सबै कुरा फिल्डमै सिक्ने। सिधा सिधा राख, सिधा। कति मिटर भयो? 9 मिटर भयो है। अब हामी 9 मिटर लेन्थ भयो है। अब हामी यहाँबाट यसको ग्याप कति सेन्टिमिटर छ? 20 सेन्टी। एक मिटरमा कतिवटा जाने बाबा? 20 पञ्चे 100, 5 वटा होइन त? एकवटामा 5 वटा जाने भएन एक मिटरमा। हजुर, 9 मिटर छैन होला। यहाँ 8 मिटर हो सर, 1 मिटर छोडे, 1 मिटर छोडेको नि त। 8 मिटर, 8 मिटर, 8 मिटर भयो होइन। 8 पनि कति जाने भयो? 40 जाने, 2टामै 80 वटा गएको थियो, 2 रोप्दा नि। हजुर, कतिवटा ड्याङ्छ टेन्डेटिभ? यो अलिक छोटो छ, छोटोमा अलिक कम जान्छ। 2 रोप्दा ठिक होला जस्तो लाग्छ। 2 रोप्नु त्यसो भए अब सिक्नु पर्ने म्याथ। भोलि त अहिले बिरुवा रोप्ने पढ्नुपर्छ, स्क्वायरमा चाहिँ बिरुवा रोप्ने कति, यदि क्षेत्रफलमा चाहिँ कति बिरुवा रोप्ने पढ्नुपर्छ नि तपाईँहरूले हिसाब गर्ने। यसरी त्यहाँकै जस्तो हाम्रो 2 सेन्टिमिटर गर्दा 8 मिटर भनेको 20 भागेर कतिवटा भयो? 8 जस्तो 1 मिटर कति सेन्टी हुन्छ? 100 कति हुन्छ अरे? 100 सेन्टी। भनेपछि हाम्रो एउटा बिरुवाको कति ग्यापमा रोप्ने? 20 सेन्टी। भनेपछि 100 × 20 भागेर कतिवटा आयो? 20 पनि 5 होइन त? 5 भयो। 1 मिटरमा कतिवटा गयो हाम्रो? 5 वटा। भनेपछि 8 मिटरमा कतिवटा गयो? 40 वटा। एउटै लानु रोप्यो हामीले, यसरी हिसाब गर्न। एकचोटि हतार नगर, हतार नगर, बिस्तारै छ नि। सिकाइसँगै त्यो चाहिँ सिपसँगै सिकाइ पनि होइन, यो हो कि तपाईँ जस्तो भोलि गयो नि होइन तपाईँले त्यो हुँदैन। त्यसले अलि नगर, त्यसले तान्किँदो रहेछ कि धेरै त्यहाँ। एकजना यसरी सार्ने मान्छे पर्छ नि त्यो निकाल्नु पर्दैन, पछि एकैचोटि निकाल्यो। वरपर हेर है, ठक्क मिल्नु पर्यो, पावर आयो नि अलिअलि। यो फेरि सधैँ सिक्नु पऱ्यो तपाईँले, स्किल व्यवहारमै गएर भोलि यसरी गरे भन्ने कुरो सिक्नु पऱ्यो नि त। ल हामीसँग चाहिँ यो मल सिङमा होल पार्ने कुरा नभए पनि हाम्रो लोकल जुगाड सोइल स्याम्पलले मल पार्दैछौँ। मिलाएर एकछिन, दुइटेल बराबरमा सँगसँगै हान त, लान ल, त्यहाँ पनि हान। त्यो भएन कि, अहिले त त्यो टक्क मिलाउनु पऱ्यो नि, कहाँ यत्तिको नापेको त डिस्टेन्स ना ना हो। ल अब सँगैसँगै हो सर, हो ठिक छ। Would you like a receipt?
अरे पाल भर त मलले पाल भर भनेको के हो पाल भर्ने हो त सबै सबै कटर कम अन ल वेलकम टु दिस भिडियो आजको दिन नेपाल बन्द मङ्गलबारको दिन त्यो भएर चाहिँ नेपाल बन्दको हामीले भरपूर उपयोग गर्दै स्ट्रबेरी रोप्ने काम सुरु गरिसकेका छौँ हाम्रो भाइ बहिनीहरू यतातिर चाहिँ हामीले मलचिङमा पाल पार्दैछौँ यतातिर चाहिँ मल हालेर माटो मिसाउने काम हुँदैछ विशेष गरेर चाहिँ हाम्रो कम्पोस्ट मल भयो एकदमै राम्रो हुन्थ्यो कम्पोस्ट मलको चाहिँ अलिकति अभावले गर्दाखेरि हामीले कुखुराको मल र भर्मी कम्पोस्ट अलिकति लिएर आएको छौँ त्यसको मिक्सचर चाहिँ म अहिले परीक्षण गरिरहेको छौँ हामीले हाम्रो चाहिँ डिस्टेन्स हुन त 40 सेन्टिमिटर राख्नुपर्ने तर अलिकति हाम्रो एरियाको अभावले गर्दाखेरि 20 सेन्टिमिटर दुईवटा रोमा रोप्ने प्लान गरिरहेको छौँ अनि पानी पनि ड्रिप छैन हामीले स्प्रिङ्कल नै युज गरौँ एकचोटि भन्ने भइरहेको छ एकदमै अक्षमात बनेको प्लान भएर खासै तयारी गर्न पाइएको छैन यसको फर्दर रिजल्टहरू हामीले भिडियो र हाम्रो चाहिँ युट्युब अथवा चाहिँ टिकटक पोस्टदेखि चाहिँ तपाईँहरूलाई जानकारी गराउनेछु स्टे कनेक्टेड ल यतिखेर चाहिँ हामी स्ट्रबेरी रोप्ने काममा बिजी भइसकेका छौँ बिहानको सूर्योदयसँगै हामी उठेर आफ्नो नित्य कर्म गरेर फिल्डमा आइसकेका छौँ हाम्रो साथीहरू यहाँ कोही यता पाल पार्दैछ कोही चाहिँ यता पालमा मल माटो भरिरहने भर्ने काम भइरहेछ यतातिर हाम्रो टमाटरको टनेल छ टमाटर पनि सकिने लागिसक्यो यतातिर अर्को टनेल छ हाम्रो यो चाहिँ सानो टनेल सबभन्दा सुरुमा चाहिँ हाम्रो बनेको टनेल हो त्यस पछाडि चाहिँ यो बनाएर एक रोपनी क्षेत्रफलमा फैलिएको छ यो चाहिँ प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना नुवाकोट इकाइको सहयोगमा 12 लाखको टनेल हो यो यहाँबाट चाहिँ अबाउट हामीले 1500 केजी जति टमाटर उत्पादन गऱ्यौँ यता चाहिँ हाम्रो बहिनीहरू अब अमेरिकन भेराइटी स्ट्रबेरीको लागि तयारी गर्दै हुनुहुन्छ हाम्रो करेलाहरू थियो करेलाहरू बल्ल टिप सकियो अब करेला फालेर अब त्यहाँ चाहिँ हामी जमिनको तयारी गर्नेछौँ भने त्यतातिर चाहिँ हाम्रो काम चाल्नै छ स्ट्रबेरी सम्बन्धी सानो जानकारी यो चाहिँ हामीले यहाँ लगाउन खोजेको स्ट्रबेरी चाहिँ जापानिज ओरिजिनको हो जसलाई चाहिँ हामीले हाई चिल भेराइटी पनि भन्छौँ किनभने यसमा यो चाहिँ अलिकति चिसो हुने ठाउँ र समुद्र सतहदेखि चाहिँ तपाईँको अबाउट 1400-1500-1700 मिटरमा चाहिँ एकदमै राम्रो पर्फर्म गर्छ हुन त यो भेराइटी चाहिँ दाङ चितवनतिर पनि धेरैजनाले लाउनुहुन्छ कपिलवस्तुमा पनि अर्डर आइरहेको छ भन्ने मैले सुनेको तर त्यो ठाउँमा चाहिँ यहाँको जस्तो राम्रो प्रोडक्सन पनि हुन्न फ्लेभर पनि हुन्न अनि गर्मीले गर्दाखेरि चाहिँ त्यो चाहिँ अलिकति तपाईँको अमिलो होइन साउर टेस्ट पनि दिने गर्छ होइन तर यहाँ चाहिँ होपफुली राम्रो होला भन्ने हामीले आशा गरेको छौँ हामीले चाहिँ अब 1400 मिटरमा छौँ अहिले लाउन खोजिरहेको अनि अर्को चाहिँ तपाईँको जुन चितवनमा र अहिले चाहिँ हाम्रो ससाङ देवकोटा सर हुनुहुन्छ उहाँले अमेरिकादेखि चाहिँ पिएचडी गरेर आउनुभएको उहाँले चाहिँ भित्राउनु भएको भेराइटी चाहिँ त्यो अमेरिकन भेराइटी हो है अमेरिकन ओरिजिनको भेराइटी भनौँ अनि त्यो चाहिँ अलिकति फ्रुट साइज पनि ठुलो हुने अनि त्यसै अलिकति चाहिँ गर्मीमा पनि हुने होइन लो चिल रिक्वायर्ड भेराइटी हो त्यो चाहिँ त्यो भएर चाहिँ तपाईँहरूले गर्मी ठाउँमा गर्दाखेरि चाहिँ त्यो भेराइटी चाहिँ प्रयोग गर्न सक्नुहुन्छ फाइनल्ली हाम्रो बिरुवा चाहिँ रोप्ने काम सुरु भयो आज दिउँसो केटाहरूलाई साँझ रोपौँ भनेको मानेन नि झ्याउ मानेर आइहालेँ पढ्नलाई अब यतिखेर चाहिँ हामीले हरेक बोटमा धेरै हाल्न नसके नि एक एक मुठी चाहिँ भर्मी कम्पोस्ट हाल्दैछौँ
यसमा रिकमेन्डेड पनि त्यही गरेको छ, एक बिरुवालाई चाहिँ अझै बिर्नालाई चाहिँ हो एक मुठी होइन त्यसले पुग्दैन, फेरि हामीले फर्टिलाइजर त दिनै पर्छ। तर अहिले हामीले चाहिँ कुखुराको कुहिएको मल र भर्मी कम्पोस्ट चाहिँ मिक्स गरेर यसो दिँदैछौँ। हाम्रो साथीहरू अलिकति तल बिर्ना लिन जानुभयो। फिल्डमा एकैछिन पानी पऱ्यो, पानी परेपछि रोकियो भनेर हामी बाहिर आएको है। तर एकैछिनमा चाहिँ हाम्रो ड्याङको बिचको चाहिँ बाटो चाहिँ बन्द भयो, अनि त्यही चाहिँ हामी बनाउने पर्खरमा छौँ अहिले। यतिखेर हाम्रो केटाहरू इनर्जेटिक छन्, जे होस् खुसी लाग्छ यस्तो इनर्जेटिक स्टुडेन्ट भएर। कराईमा चाहिँ बाढी आए जस्तो फिल भइरहेको छ यहाँ।